फेसबुक लाइभमा, जयमसी टिभीको युट्युब च्यानलमा मलाई सुन्ने जति सबै प्रभुका जनहरू र प्रभुलाई नचिन्ने मानिसहरूलाई पनि मैले जयमसी साथ तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म मत्तीको सुसमाचार 7 अध्यायको 21 पदबाट 27 पदसम्म म पढ्न गइराखेको छु। मत्ती 7 अध्यायको 21 देखि लिकन 27 सम्म म तपाईहरुको लागि पढ्छु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईको नाउँमा अगमबाणी बोलेनौ, तपाईको नाउँमा भूतहरू धपाएनौ र तपाईको नाउँमा अनेक शक्तिशाली कामहरू गरेनौ र? अनि म तिमीहरूलाई सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीहरूलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचन हाम्रो बीचमा प्रकट भएको छ। पिता परमेश्वर, मेरो मुखको वचन, हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका यी मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र बलिया भएका र तपाईमा समर्पित भएर जिउने मानिसहरू हुन सक्नु भएको होस्। तपाईको महिमा होस्, हामीसँग बोल्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। यो खण्डमा दुईटा कुरा मैले तपाईहरुसँग बाँड्न खोजिराखेको छु। यो खण्डमा दुईटा कुरा, एउटा बोली मात्रै भएर हुँदैन है, जयमसी मात्र गरेर हुँदैन, बाइबल मात्रै बोकेर, भजन मात्रै बोकेर, चर्च मात्रै गएर पनि हुँदैन। अर्को कुरो, हामीले परमेश्वरको वचनलाई जब व्यवहारिक रूपमा प्रयोग गर्दैनौं भने हामीले आशिष पाउन सक्दैनौं। यो दुईटा कुरामा प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई जोरदार शिक्षा दिनुभएको छ। प्रभुले भनेको चाहिँ नमान्ने है, परमेश्वरले प्रभु येशू ख्रीष्टले दिनुभएको वचन चाहिँ हामीले पालना नगर्ने, तर चाहिँ प्रभु प्रभु भन्ने, यस्तो प्रकारको जीवनशैली भएका मान्छेहरूलाई यो वचनले शिक्षा दिन्छ। यो वचनले यहाँ प्रभु येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। जिन्दगी भरि है आफ्नो परम्परा छोडेर है, धर्म संस्कृति छोडेर, परिवार छोडेर, आफन्त नातेदार छोडेर तपाई प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ। यदि प्रभु येशू ख्रीष्टको वचन पालन गर्नु भएन भने तपाई स्वर्ग राज्यमा पस्न पाउनुहुन्न भनेर यहाँ भन्छ। येशूलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा जाँदैनन्। कस्ता मान्छे जान्छन्? मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
परमेश्वरको इच्छा। हामी यो धरतीमा परमेश्वरको एकमात्र पुत्रद्वारा किनिएका मानिसहरू हौं। प्रभु येशू ख्रीष्टको जीवनको रगतको बलिदानले परमेश्वरले मोल तिरेर तपाईलाई किन्नु भएको है, हामीलाई किन्नु भएको। हामी परमेश्वरले किनेका मान्छेहरू। पहिला पहिला रोमीहरूको संस्कृतिमा तपाईले हेर्नुभयो भने तपाईले बजारबाट दास किनेर ल्याउन सक्नुहुन्थ्यो। दास दासी बजारमा जसरी गोरु बाख्रा तपाईको लिलाम बडाबडका साथ बेचिन्छ। हाम्रो बाले एकचोटि गोरु किनेर ल्याउनु भयो। म सानो थिएँ, म त्यस्तै 10-12 वर्षको थिएँ। बडेमानको गोरु किनेर ल्याउनु भयो। त्यो बेलामा, अहिले म 51 वर्षको भएँ, त्यो बेलामा सायद म चाहिँ 10-11 वर्षको थिएँ भनेपछि 40 वर्ष अगाडिको कुरा। मधेसमा ठुलो गोरु किनेर ल्याउनु भयो इन्डियाबाट। एउटा गोरुलाई 16,000 आइसी तिर्नु भयो, 16,000 आइसी। अनि कतिजना मान्छेले के भने ए यत्रो पैसा हाल्यो, महँगो हाल्यो भने। अब लिलाम बडाबडमा 16,000 आइसी हालेन भने अर्कोले किन्छ राम्रो चिज किन्नलाई। त्यसकारण राम्रो चिज किन्न पर्यो भन्ने हिसाबले बाले किन्नु भएछ। अनि त्यो पछि हामी ठुलो हुँदासम्म पनि पछि थियो, धेरै काम गर्यो त्यसले। त्यस्तै बजारमा दास दासीहरू किन्न पाइन्थ्यो। त्यो दास दासीहरूलाई किनेर ल्याएपछि घरमा काम गर्न राख्थ्यो। उसले मालिकले जे भन्थ्यो त्यही काम गर्नु पर्थ्यो। मालिकको इच्छा अनुसारको काम गर्नु पर्थ्यो। मालिकको इच्छा अनुसारको काम गरेन भने त्यो नोकरलाई खान दिन्थेन अनि अर्को दुष्ट मान्छे कहाँ बेचेर पठाउँथे। त्यस्तै हामीले बुझ्न पर्ने त्यस्तै सन्दर्भबाट के छ भने हामीलाई परमेश्वरले आफ्नो पुत्रको रगतको बलिदानले किन्नु भएको छ। हाम्रो लागि परमेश्वरले आफ्नो सर्वस्व गुमाउनु भएको छ तपाईँ र हामीलाई किन्नको लागि। अनि हामी परमेश्वरको इच्छा पालन गरेर यो धरतीमा जिएनौँ भने हामीले आशिष पनि पाउँदैनौँ, हामी स्वर्ग प्रस्थान गर्न पनि पाउँदैनौँ, स्वर्गीय राज्यको हकदार पनि हुन सक्दैनौँ, यो धरतीमा आशिष पनि पाउँदैनौँ। दुईटै कुरा गुमाउँछौँ। खालि हामी एउटा देखावटी मुखे क्रिस्चियन मात्र हुन्छौँ हैन। ओठे भक्ति भन्छ, ओठे भक्ति। ओठमा चाहिँ क्रिस्चियन छ, व्यवहारमा चाहिँ छैन। त्यसकारण क्रिस्चियनहरू आजको यो परिस्थितिमा चाहिँ व्यवहारिक प्रकारले जिउनुपर्छ। तपाईको छिमेकी बिरामी भयो भने, तपाईको छिमेकीलाई भूतात्माले दुःख दियो भने तपाईले भन्न सक्नुहुन्छ येशू प्रभुको नाउँमा प्रार्थना गर्दा भूत भाग्छ भनेर भन्न सक्नुहुन्छ? तपाईको साक्षी है। हामीले विश्वास गरेको कुरा हामीले व्यवहारमा उतार्ने भनेको प्रभु येशू ख्रीष्टले हुन त यहाँ अरू धेरै कुरा भन्नुभएको छ है। यहाँ त्यो दिन धेरैले मलाई प्रभु प्रभु भन्ने छन्। के हामीले तपाईको नाउँमा अगमबाणी बोलेनौँ? के भूतहरू धपाएनौँ? तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? अनि म तिमीहरूलाई सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। येशूको नाममा भूत धपाउन मान्छेले सक्ला है। अहिले तन्त्र मन्त्र गर्नेहरूले पनि भूत आत्मा धपाउँछ। हाम्रो घरनिर एउटा मान्छे सटरै खोलेर बसिया छ फुकफाक गर्ने भनेर। मेरो छिमेकीको घरमा एउटा सटर भाडामा लिएर अनि फुकफाक गर्ने भनेर बसिया छ। अनि बुद्धि नभएका मान्छेहरू पैसा लिएर त्यहाँ फुकफाक गर्न जान्छ, बुद्धि नभएका मान्छे। अनि त्यसले एउटा ड्रम ढोलक राखेको छ, डिङ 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 गर्छ है। अनि त्यहाँबाट चाहिँ आधा घन्टा डिङ डिङ गरेको पैसा गन्नी होला त्यो होइन। अनि त्यहाँबाट चाहिँ अब 400, 500, 1000सम्म कति लिन्छ। अनि त्यसपछि लद्नीको भयो भनेर पठाइन्छ है। मान्छेलाई ठग्ने प्रकारको जीवनशैली। परमेश्वरले निको पार्ने कुराको ग्यारेन्टी कसैले लिन सक्दैन। परमेश्वरले निको चाहिँ पार्नुहुन्छ, तर अहिले भर्खरै निको पार्नुहुन्छ भन्नु मैले ग्यारेन्टी लिन सक्दिनँ। मैले के भन्न सक्छु भने तपाईले विश्वास गर्नुभयो भने परमेश्वरको लागि असम्भव केही पनि छैन। बाइबलले पनि त्यही भन्छ, विश्वास गर्नेहरूको लागि असम्भव भन्ने कुरो केही पनि छैन।
तर हामीले भूतात्मा धपाउने, आश्चर्य कर्म गर्ने हैन, चर्चमा आउने विश्वासीहरू पनि के गर्छन् भने कुन चाहिँ पास्टरले भूतात्मा धपाउँदो रहेछ त्यही जानु पर्यो भनेर जान्छ। पास्टरले धपाउने भूतात्माको प्रभावले पनि मान्छे भूतात्मा धपाइराखेको छ। तर हामीले हेर्नु पर्ने परमेश्वरको इच्छा पूरा गरेर त्यो मान्छे जिउन सकेछ कि सकेको छैन। चर्चमा जाने मान्छे पनि के छन् भने यो चर्चको पास्टरले ठिक प्रचार गरे, अर्को चर्चमा जाने, अर्को चर्चमा गयो त्यहाँ झन् खत्तम रहेछ त्यो चर्च, अर्को चर्चमा जाने, त्यो अर्को चर्च झन् खत्तम रहेछ, पहिलेकै चर्च ठिक छ। यस्तो प्रकारको जीवनशैली है, यस्तो प्रकारको जीवनशैली भएको क्रिस्चियनलाई के भन्छ थाहा छ? तिउन चक्र। कोही पनि सन्तुष्ट पाउँदैन। जब परमेश्वरमा उसले सम्पूर्ण रूपमा विश्वास गरेर परमेश्वरको इच्छा पूरा गरेर जब जिउन सक्दैन, कुनै पनि चर्चमा गएर सन्तुष्टि प्राप्त गर्न सक्दैन। चर्चले सन्तुष्टि दिने होइन। जब तपाईले आफूलाई परमेश्वरमा अर्पण गरेर परमेश्वरको इच्छामा जिउन थाल्नुहुन्छ नि, तपाईँ स्वर्गको राज्यको हकदार हुनुहुन्छ। स्वर्ग तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। त्यसकारण ख्रीष्टको अनुग्रह र बलिदाननीय मृत्युबाट परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ। परमेश्वरको क्षमा हामीले विश्वास र पश्चातापबाट प्राप्त गरेका छौँ। विश्वास र पश्चाताप, विश्वास र पश्चातापलाई जब हामीले हाम्रो जीवनमा महत्त्व दिएर जब जिउन थाल्छौँ, हाम्रा कामहरू हुन थाल्छन्, हामी स्वर्गलाई पृथ्वीमा ल्याउन सक्छौँ। यसो ख्रीष्टले यहाँ परमेश्वरको इच्छा पालना गर्ने कुरा हामीलाई गर्नु भएको छ। यो परमेश्वरको इच्छा पालना गर्ने भनेको मुक्तिको निरन्तरताको लागि। जुन दिन तपाईले परमेश्वरको इच्छा पूरा गर्न छोड्नुहुन्छ, त्यो दिन तपाईको मुक्ति सिद्धिन्छ। परमेश्वरले के चाहनुहुन्छ? हामीले परमेश्वरको आराधना गरेको चाहनुहुन्छ, हामीले परमेश्वरको महिमा गरेको चाहनुहुन्छ, हामीले परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिएको चाहनुहुन्छ, हामी परमेश्वरको मार्गमा हिँडेको चाहनुहुन्छ, अनि परमेश्वरको इच्छा अनुसार उहाँको सुसमाचार सबै जातिका पुर्याएको पनि उहाँले चाहनुहुन्छ। तपाईले मुक्ति पाए भनेर बस्नु भएको छ, तर तपाईको छिमेकी बिरामी त्यसको लागि तपाईले प्रार्थना गर्नु पर्दैन। तपाईले त्यो छिमेकीका गएर साक्षी दिन पर्दैन। त्यसकारण यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छन्। त्यसकारण हामीले साँचो विश्वास र लगनशील प्रयत्नद्वारा परमेश्वरको वचनलाई व्यवहारमा लागू गर्नुपर्छ। परमेश्वरको वचनलाई व्यवहारमा सबभन्दा पहिला आफ्नो जीवनमा। मैले तपाईहरुलाई बारम्बार भनेको छु, हामीले सुसमाचार को मान्छेलाई सुनाउनु पर्छ? हाम्रा साथीभाइलाई, हाम्रा नातेदारलाई, हाम्रा सहकर्मीलाई, हाम्रो छिमेकीलाई। यो सुसमाचार सुनाउने कुरा पनि तपाईं र मेरो जीवनमा महत्त्वपूर्ण छ। परमेश्वरले हामीलाई विभिन्न प्रकारको वरदानहरू दिनुभएको छ, तर तपाईले आफ्नो वरदानमा घमण्ड गरेर हैन मैले भूतात्मा धपाएँ के म स्वर्गको राज्यको हकदार हुन सक्दिनँ भनेर तपाईले परमेश्वरको इच्छामा भन्दा भूतात्मा धपाउने कुरामा तपाईँ बढ्ता केन्द्रित हुनुभयो, अथवा अन्य कुरामा बढ्ता केन्द्रित हुनुभयो भने तपाईले परमेश्वरको इच्छा पूरा गर्न सक्नुहुन्न। परमेश्वरको इच्छा पूरा गर्न तपाईं परमेश्वरमा समर्पित भएर जिउनुपर्छ। त्यसकारण परमेश्वरले तपाईलाई वरदान दिनुभएको छ। परमेश्वरको इच्छा अनुसार तपाईले जीवनमा थरी थरीका वरदानहरू पाउनु भएको छ। त्यो वरदानलाई तपाईले कसरी प्रयोग गर्दै हुनुहुन्छ, यो कुरा पनि हाम्रो जीवनमा महत्त्वपूर्ण छ। परमेश्वरको इच्छा पालन गर्न, धार्मिक जीवन जिउन हामीले चाहिँ अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाएको हो, कर्मबाट होइन। हामीले कुनै प्रकारको कर्म गरेर तपाईको झुटा शिक्षाहरूले के सिकाउँछ भने दिनको 2 घण्टा सुसमाचार प्रचार गरेनौ भने तिमीहरूको मुक्ति हराउँछ भन्छ।
त्यस्तो बाध्यकारी परमेश्वरले हामीलाई पार्नु भएको छैन। परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको छ। हामीले त्यो वरदानहरूलाई ठिकसित हामीले प्रयोग गर्नुपर्छ। हामीले कुनै पनि धर्म कार्य गरेर मुक्ति पाउने होइन। सुसमाचार नसुनाएर तपाईको मुक्ति हराउने पनि होइन, सुसमाचार सुनाएर धेरै मुक्ति पाउने पनि होइन। तर तपाईँ परमेश्वरको इच्छामा जिउन पर्ने मान्छे भएको कारणले गर्दा, परमेश्वरले तपाईलाई वरदानहरू दिनुभएको कारणले गर्दा, तपाईँ मण्डलीको सदस्य भएको कारणले गर्दा, तपाईँ परमेश्वरको रगतले किनिएको मान्छे भएको कारणले गर्दा तपाईको जीवनको एउटा प्रमुख पक्ष भनेको तपाईले आफ्नो जीवनको साक्षी दिएर परमेश्वरको महिमा गर्ने, गवाई दिने। यो कुरामा हामी कतिपटक चुक्छौँ। हामी कतिपटक कर्मकाण्डी प्रकारले हामीले चर्चमा चाहिँ एउटा विधि र रीति पूरा गर्ने प्रकारले सोचिराखेका हुन्छौँ। त्यसकारण प्रभु येशूले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। यो कडा भनाइ हो है। जिन्दगीभरि सम्पूर्ण कुरा त्यागेर प्रभुको पछि लागेछ अनि लास्टमा तिमी स्वर्गमा जान्नौ भन्यो भने कति रिस उठ्छ है। स्वर्गमा प्रवेश दिने स्वर्गका पिताले है, परमेश्वरले। त्यसकारण परमेश्वरको इच्छा हामीले हाम्रो जीवनमा पुरा गर्न हामी परमेश्वरमा समर्पित भएर जिउन पर्छ। अनि चौथो कुरो, जीवनको हरेक क्रियाकलापमा हामीमा आज्ञाकारिता चाहिन्छ। आज्ञाकारिता। यदि यी चारवटा कुरा भएनन् भने हामी एउटा चट्टान जस्तो खडा भएको अवस्थामा हुँदैनौँ। यहाँ दुईटा घरको तुलना गरिएको छ। चट्टानमाथि बनाइएको घर र बालुवामाथि बनाइएको घरको तुलना गरिएको छ। परमेश्वरको इच्छा पालना गरेर जिउने मान्छे चाहिँ चट्टानमाथि बनाएको घर जस्तो हो। परमेश्वरको इच्छा पूरा नगरेर, आज्ञा पालन नगरेर जिउने मान्छे बालुवामाथि बनाएको घर जस्तो। चट्टानमाथि बनाएको घर कस्तो हुन्छ भन्दा हुरी बतास हावा पानी है। एकचोटि आयो नि नेपालमा चक्रवात है, चक्रवात अङ्ग्रेजीमा हुरिकेन भन्छ है। अमेरिकातिर हुरिकेन आउँछ घरै उडाइदिन्छ है। नेपालमा पनि घरै उडायो। चक्रवात आउँदा 12 मा पोहोर साल ढला नै उडाइदियो। तर यो चट्टानमाथि बनेको जीवन, चट्टानमाथि बसालिएको घर, परमेश्वरको इच्छामा परमेश्वरको आज्ञा पालन गरेर बसालिएको घर जेसुकै आए पनि ढल्नेवाला छैन। जस्तो सुकै भूकम्प आए पनि ढल्नेवाला छैन हैन। हामीले 2072 सालको भूकम्प अनुभव गर्यौं। मैले बालाजुमा एउटा घर देखेको। एउटा घर 4 तला थियो, 2 तला त तलै भासेछ, 2 तला मुनतिर गएछ जमिनमा। अनि अर्को 3 तले घर मैले देखेको त सटर, 2टा सटर भएको घर थियो। त्यो घर त घुमेर सटर माथि पुगेछ। बुझ्नुभयो? जीवनमा भूकम्प पनि आउँछ, हावाहुरी पनि आउँछ, बतास पनि आउँछ, चक्रवात पनि आउँछ है, समस्या पनि आउँछ। जब परमेश्वरको इच्छामा तपाईको जीवन बसालिएको छ नि आज्ञाकारिता, तपाईलाई केही फरक पर्दैन। तपाईलाई केही फरक पर्दैन। तपाई विचलित हुन पनि पर्दैन, तपाई डराउन पनि पर्दैन, तपाई आत्तिन पनि पर्दैन। जब तपाईको जग कमजोर कुरामा छ, परमेश्वरको आज्ञा पालन गर्ने कुरा, परमेश्वरको वचनमा जिउने कुरा भन्दा तपाईको प्राथमिकता अन्य कुरालाई छ भने तपाईले बालुवामाथि घर बसाल्दै हुनुहुन्छ। हावाहुरी बतास समस्या दुःख कष्ट आउँदा तपाई विश्वासबाट पतित हुन सक्नुहुन्छ। यसो प्रभुले त्यही कुरा गरेको यहाँ। आज बिहान तपाई परमेश्वरलाई आराधना गर्न यस मण्डलीमा आउनु भएको छ। तपाईको हृदयमा परमेश्वर प्रति कस्तो विचार छ? के प्रभु प्रभु भन्दैमा सारा संसारका मान्छे स्वर्ग जान्छन् होला? जान्छन् होला? येशू ख्रीष्टमा विश्वास गर्ने सबै मान्छे जान्छन् होला? पवित्र धर्मशास्त्र बाइबलले भन्छ येशूमा विश्वास गर्ने मान्छेले मुक्ति पाउँछ। यो बाइबलको शिक्षा।
प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले मुक्ति पाउँछ अनि मुक्ति पाएको मान्छे परमेश्वरको इच्छा अनुसार जिउँछ, परमेश्वरको आज्ञा पालन गर्छ। त्यसकारण आज हामीले हाम्रो जीवनलाई जाँच्न पर्छ, म कस्तो प्रकारले जिइराखेको छु। क्रिस्चियन भन्ने नाम झुन्ड्याउन त सजिलो हुन्छ, तर क्रिस्चियन भएर जिउन गाह्रो हुन्छ। त्यसकारण हामीले आफूलाई परमेश्वरमा समर्पण गरौँ, परमेश्वरको जीवनमा र परमेश्वरमा हाम्रो जीवन अर्पण गरेर, परमेश्वरलाई जीवन जिउँदो बलिको रूपमा अर्पण गरेर परमेश्वरको इच्छामा, स्वर्गका परमेश्वरको इच्छामा जब हामी जिउँछौँ, हामी स्वर्गको राज्यमा हामी जहिले पनि प्रवेश गर्छौँ। त्यसकारण हामी परमेश्वरलाई झुक्क्याउने खाले क्रिस्चियन होइनौँ, परमेश्वरमा समर्पित भएर जिउने क्रिस्चियन, परमेश्वरको आज्ञा पालन गर्ने क्रिस्चियन, परमेश्वरको महिमा गर्ने क्रिस्चियन हुन सकौँ, परमेश्वरको राज्यमा केन्द्रित भएर जिउने मान्छे हुन सकौँ। त्यसकारण हामी बोल्ने मात्र क्रिस्चियन पनि होइन, हामी विश्वास गर्ने क्रिस्चियन हौ अनि हामी जीवनको रहन सहनमा आज्ञा पालन गर्ने क्रिस्चियन पनि, हामी व्यवहारिक क्रिस्चियन पनि हौ, व्यवहार, अनि हामी विश्वासमा पनि विश्वासयोग्य क्रिस्चियन। परमेश्वरले हामीहरू सबैजनालाई यो वचनबाट आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरेर आजको सन्देशलाई अन्त्य गर्नेछौँ। परमेश्वर पिता प्रभु, हामी तपाईको यो जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ आफ्नो वचनबाट हामीसँग बोल्नु भयो, हामी तपाईमा विश्वास गरेर व्यवहारिक क्रिस्चियन हुन सकौँ। खाली कोठे भक्ति मात्रै होइन, तर व्यवहारिक तपाईँ परमेश्वरको इच्छा पूरा गर्ने क्रिस्चियन, आज्ञा पालन गर्ने क्रिस्चियन, तपाईँ परमेश्वरको सुसमाचार सुनाउने क्रिस्चियन र हाम्रा समाजमा विभिन्न परिस्थितिमा भएका मानिसहरूलाई तपाईँ परमेश्वरको विषयमा बताउने र प्रार्थना गर्ने क्रिस्चियन, साँचो क्रिस्चियन भएर प्रभु देखावटीका कुरा मात्र होइन, मानिसलाई हाम्रो धार्मिकता देखाउने किसिमले मात्र होइन, तर तपाईँ परमेश्वरलाई खुसी पार्ने गरी जिउने क्रिस्चियन हामीलाई बनाउनुहोस्। तपाईको पवित्र आत्माले हामीलाई दोहोऱ्याउनुहोस्, तपाईँको पवित्र आत्माले हामीलाई भर्नुहोस् र तपाईँको शक्ति र सामर्थ्यमा हामीलाई दोहोऱ्याउनुहोस् र तपाईँ परमेश्वरको महिमा गर्नुहोस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा।